छ फेरि पनि हाम्रो किचनमा। आज चाहिँ म मोमो बनाउनु लागेको। यहाँ म रेडी पारिरहेको छु मोमोको लागि मैदा। अनि यता दिदी चाहिँ धनियाँ प्याजहरू केलाउँदै हुनुहुन्छ। अब एकैचोटि मुसेर देखाउँछु तपाईहरुलाई। यहाँ चाहिँ प्याजको कटिङ हुँदैछ। मैले मैदा पनि मुसिसकेँ। अब यसलाई आधी घण्टा राखौँ प्लास्टिकमा हालेर। हाम्रो किमा चाहिँ यो हो मोमोको। सबैभन्दा पहिला चाहिँ म यो लसुन हाल्छु ल, कति हाल्दा हुन्छ। अनि यो चाहिँ अदुवा हो, अदुवा पनि 1 चम्ची मिठो हुन्छ। त्यसै गरी यो प्याज हो, एकदम मिठो हुन्छ प्याज धेरै हाल्यो भने चाहिँ। अजिनामोटो, धनियाँ पाउडर, जिराको पिसेको, अनि नुन स्वाद अनुसार राख्ने। नुन चाहिँ अलि लाग्दैन। ल यति नै हो चाहिने हामीलाई। अब मिक्स तेल राख्ने, दिमुठी तेल राख्दा हुन्छ, धेरै नराखौँ, ज्यादा ओइली खानु हुँदैन। अब चाहिँ मिक्स गर्ने मजाले। भरे पानी अलिकति हाल्दा पनि हुन्छ ड्राई भयो भने। यो किमा पनि मुसिसके। पछि हामी मोमो बनाउनु लागेको तपाईहरुलाई पनि देखाउँछु। यो चाहिँ मोमो बनाउनु थाल्यौं, सुरु भयो। मोमो हामीले सुरु गर्यौं। एकदमै इजी छ बनाउनु। मसलाहरू पनि धेरै हालेको छैन, एकदम हेल्दी पनि हुन्छ। हेल्दी छ। मोमो पनि बनाइसकेको। अब तपाईहरुलाई पकाएर देखाउने छु। मोमो चाहिँ पाक्दैछ। अब 20 मिनेट जतिमा पाक्छ होला। मोमो चाहिँ पाकिसकेको छ। मोमोको अचार रेडी हुँदैछ। यो टमाटर भइहाल्यो। यहाँ चाहिँ प्याज, हरियो खोर्सानी, अदुवा र लसुन काटेको छु मसिनो। अनि यहाँ छ खोर्सानी, यो पनि हाल्नुपर्छ, एकदमै मिठो हुन्छ। त प्यान पाक्दैछ। प्याज, अदुवा, लसुनहरू सुरुमा हाल्ने। थोरै बेसार पनि हालेँ, नुन, अरू केही हाल्नु पर्दैन। अलिकति फ्राई हुन दिनुपर्छ, हल्का ब्राउन हुन दिनुपर्छ। अनि त्यहाँदेखि चाहिँ टमाटर राख्ने। रेडीको भइसकेको छ। अब चाहिँ टमाटर राख्दा हुन्छ। मैले राखेँ। अब यो 3 मिनेटमै पाक्छ। अब यो एकछिन राखौँ, 3 मिनेट जति राखेर। अनि रेडी हुन्छ। मिक्सरमा गर्नुपर्छ। यतिको भएपछि अब हुन्छ। अनि सेलाएर मिक्सरमा राख्दा हुन्छ। नि भाइ मैले टमाटर पनि अचार पनि सेलाइसकेको छ। अब मिक्सरमा गर्छु। यहाँ चाहिँ मैले धनियाँ हालेको छु। अनि यो चाहिँ तिलको अचार हो। अचारमा हाल्नुको लागि एकदमै मिठो हुन्छ। यो हाल्यो भने चाहिँ यस्तो भएको छ। एकदमै स्पाइसी पनि छ। मोमो चाहिँ अब हामी मोमो खानु लागेको। गर्छ है त। यहाँको मोमो एकदमै मन पर्यो मलाई। मिठो सुप पनि रहेछ। आजको मोमो एकदम जुसी। आज
आजको मोमो कस्तो लाग्यो? आलुको मोमो इज टु गुड के एकदम मिठो मिठो मिठो